संविधान आफै बनाउने नेपाली जनताको सपना 2064 साल चैत्र 28 गतेको निर्वाचनबाट सुरुवात भयो। नेपालमा संविधान सभाको चर्चा 2007 साल अघिदेखि नै भएको थियो। श्री 3 पद्म शमशेरले 2003 मा वैधानिक सुधार समितिको प्रस्ताव अघि बढाएका थिए। राजा त्रिभुवनले 2007 साल फागुन 7 गतेको शाही सम्बोधनमा हाम्रो प्रजाको शासन अब उपरान्त निजहरूले निर्वाचन गरेको एक वैधानिक सभाले तर्जुमा गरेको गणतन्त्रात्मक विधानको अनुसार होस् भन्ने हाम्रो इच्छा र निर्णय भएको जनसमक्ष सन्देश दिनुभएको थियो। हाम्रा प्रजाको शासन अब उपरान्त निजहरूले निर्वाचन गरेको एक वैधानिक सभाले तर्जुमा गरेको गणतन्त्रात्मक विधानको अनुसार होस् भन्ने अहिले हाम्रो इच्छा र निर्णय भएकोले सो विधान तयार नभएसम्म अहिले हामीलाई हाम्रो कार्य सम्पादन गर्नमा मद्दत र सल्लाह दिनका निमित्त एक मन्त्रीमण्डल गठन र नियुक्त गरिबक्सेका छौँ। प्रजातन्त्रका लागि सशस्त्र क्रान्तिको अगुवाई गरेको नेपाली काङ्ग्रेसले सिद्धान्ततः संविधान सभाद्वारा नै संविधान निर्माणको प्रस्ताव गरेको थियो। विक्रम सम्वत 2007 सालमा भारतको वैरगनियामा भएको नेपाली काङ्ग्रेसको राष्ट्रिय सम्मेलनले राणा शासनको अन्त्यपछि जनताका प्रतिनिधिले बनाउने संविधानद्वारा मुलुकको शासन सञ्चालन गर्ने घोषणा गरेको थियो। 2007 साल फागुन 7 गते प्रजातन्त्रको उदय भयो। जनताले रोजेको वैधानिक सभाले तर्जुमा गर्ने विधान नबनेसम्मको लागि अन्तरिम विधानको घोषणा पनि भयो। त्यस बखत संविधान सभाको निर्वाचन गराउन प्रतिनिधित्व ऐन 2008 को निर्माण गरियो भने निर्वाचन कमिसनको गठन गरिएको थियो। तर राजनीतिको बाटो प्राय सोझो हुँदैन। शाही घोषणा र अन्तरिम संविधान 2007 मा उल्लेख गरिएको संविधान सभाको निर्वाचनतर्फ मुलुक अघि बढेन। राजाबाट सल्लाहकार सभा गठन गर्ने अभ्यास सुरु भयो। 2011 सालमा राजा त्रिभुवनको स्वर्गारोहणपछि 2014 माघ 19 मा राजा महेन्द्रबाट निर्वाचित प्रतिनिधि रहने संविधान सभाको बदलामा संविधान मस्यौदा कमिसनद्वारा नयाँ संविधानको मस्यौदा हुने शाही घोषणा भयो। सोही साल चैत्र 3 गते संविधान मस्यौदा कमिसन गठन भएपछि राजनीतिक अस्थिरता र दाउपेचकै बीच संविधान सभाको बाटो हरायो। 2015 मा तत्कालीन राजा स्वयंले संविधान जारी गरी संसदको निर्वाचन गराए। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी लगायतका दलहरूले संसदको निर्वाचनमा भाग लिए। 2016 सालमा विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसको सरकार बन्यो। सामाजिक सुधारका जनपक्षीय कामहरू भए। जननिर्वाचित सरकारको लोकप्रियता र राजाको शासन गर्ने महत्त्वाकांक्षा सँगसँगै जान सक्ने कुरै भएन। 2017 पुस 1 गते निर्वाचित सरकारलाई बलपूर्वक अपदस्थ गरियो। प्रमुख नेताहरूलाई बन्दी बनाइयो। संसदमा 2/3 स्थान सहित सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसले बहुदलीय व्यवस्थाको पुनर्स्थापनाका लागि सङ्घर्ष सुरु गर्यो भने संसदमा 4 सिट जितेको कम्युनिस्ट पार्टी भित्रको एक घटकले संविधान सभाको माग गर्यो। अर्को समूहले विघटित संसदको पुनर्स्थापना माग गर्यो। 2019 सालमा राजा महेन्द्रले नयाँ संविधान मार्फत दलविहीन पञ्चायती व्यवस्थाको सुरुवात गरे। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीका विभिन्न घटकले बहुदलीय प्रजातन्त्रका लागि आन्दोलन उठाइरहे। दलहरूको आन्दोलन र मागलाई सम्बोधन गर्न 2036 सालमा जनमत संग्रहको घोषणा गर्न राजा बाध्य भए। सुधारिएको पञ्चायती व्यवस्थाको पक्षमा जनमत प्राप्त भयो। दलहरूले नतिजालाई स्वाभाविक रूपमा लिन सकेनन्। नेपाली काङ्ग्रेस र विभिन्न वामपन्थी दलहरूले कार्यगत एकताका साथ जनआन्दोलनलाई उचाइमा पुर्याए। 2046 को जनआन्दोलनबाट बहुदलीय व्यवस्था पुनर्स्थापित भयो। संविधान सुधार सुझाव आयोग मार्फत संविधान निर्माणकै बाटोमा मुलुक अघि बढ्यो। नेपाल अधिराज्यको संविधान 2047 मार्फत संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र सहितको राजनीतिक व्यवस्था सुरुवात भयो।
2048 सालमा आम निर्वाचन सम्पन्न भयो। नेपाली कांग्रेसको बहुमत सहित प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा सरकार निर्माण भयो। नेपाल कम्युनिस्ट पार्टी एमाले बलियो प्रतिपक्षका रूपमा संसदमा उपस्थित रह्यो। प्रतिनिधि सभामा 9 स्थान सहित संयुक्त जनमोर्चा तेस्रो स्थानमा उपस्थित थियो। यस अवधिमा राजनीतिक दलहरूका बीच साथै सत्तारूढ दल भित्रकै गुटगत द्वन्द्वका कारणले राजनीति सहज रूपमा अगाडि बढ्न सकेन। संसदीय गतिविधिहरू स्वाभाविक देखिएनन्। फलतः लामो संघर्षपछि पुनर्स्थापित बहुदलीय प्रजातन्त्र अन्तर्गतको प्रतिनिधि सभा प्रधानमन्त्रीको सिफारिसमा विघटित भयो। संसदीय अभ्यासमा रहेको संयुक्त जनमोर्चाको घटक बिच्कियो। 2051 को मध्यावधि निर्वाचनमा सहभागी भएन। नेपाली कांग्रेस सहित नेकपा एमाले र अन्य दलहरूले चुनावमा भाग लिए। अल्पमतको सरकार बन्ने अवस्था आयो। नेकपा एमालेको अल्पमतको सरकार बन्यो। 9 महिनाको अवधि पुग्न नपाउँदै संसदमा सरकार परिवर्तनको खेल पश्चात संसद विघटन भयो। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो। नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्यो। यस किसिमको राजनीतिक अस्थिरताका बीच प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष डाक्टर बाबुराम भट्टराई मार्फत 40 बुँदे माग राख्दै 1 महिनाभित्र माग पूरा नभएमा 2052 फागुन 1 गतेबाट सशस्त्र विद्रोह गर्ने भनी नेकपा माओवादीको माग पत्र पेश भयो। 2052 फागुन 1 बाट तत्कालीन नेकपा माओवादीले जनवादी राज्य सत्ताका लागि विद्रोहको बन्दुक उठायो। पहिलो दिन नै केही प्रहरी चौकी र सरकारी कार्यालयमा आक्रमण गर्यो। एकातर्फ सशस्त्र द्वन्द्वको क्रममा हत्या, अपहरण, भौतिक सम्पत्तिमा आगजनी, तोडफोडको घटना बढिरहेको थियो भने अर्कोतर्फ संसदीय राजनीतिमा सरकार गठन, विघटन, राजनीतिक दलको विभाजन जस्ता घटना चक्रहरू भइरहेका थिए, जसका कारण जनतामा वितृष्णा उत्पन्न भएको थियो, जसले सशस्त्र द्वन्द्वमा रहेको पक्षलाई मलजल पुर्याइरहेको थियो। सरकार, राजनीतिक दल र संवैधानिक राजतन्त्रका रूपमा रहेको राज संस्था बीच सशस्त्र द्वन्द्वलाई हेर्ने र बुझ्ने फरक फरक दृष्टिकोण साथै एक आपसमा शंका उपशंका रहेको तथ्य बाहिर आउने गरेको थियो। यसैबीच 2056 सालमा आम निर्वाचन भयो। नेपाली कांग्रेसको बहुमत सहित सरकार बन्यो। दलभित्रको गुट उपगुटका कारण सरकार फेरबदल हुँदै रह्यो। माओवादी सशस्त्र सङ्घर्ष चर्कदै गयो। जनधनको क्षति व्यापक हुँदै गयो। समस्या समाधानका विषयमा सरकार र दरबार बीच टकराव भएको तथ्य प्रतिनिधि सभामा प्रधानमन्त्रीले राख्नुभयो। सरकारको नेतृत्व परिवर्तन भयो। प्रहरी चौकीमा सीमित रहेको आक्रमणको श्रृङ्खला शाही नेपाली सेनाको ब्यारेकसम्म पुग्यो। नेकपा माओवादीसँग वार्ता सुरु भयो। शान्ति वार्ताको टेबलमा माओवादीका तर्फबाट गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभाको माग प्रस्तुत भए। यसैबीच 2058 जेठ 19 गते राजा वीरेन्द्रको वंश विनाश हुने गरी राजदरबार हत्याकाण्ड हुन पुग्यो। माओवादी सशस्त्र सङ्घर्ष अन्तर्गत हत्या हिंसाको व्यापकता देशव्यापी बन्न पुगिसकेको थियो। 2059 जेठमा प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा प्रतिनिधि सभा विघटन भयो। राजा ज्ञानेन्द्रको संविधान विपरीतको सक्रियता बढ्यो। राजाको इच्छामा प्रधानमन्त्री नियुक्त हुन थाले। राजा आफै मन्त्री परिषदको अध्यक्ष बन्न पुगे। यस बीचमा राजनीतिक दलहरू प्रतिनिधि सभाको पुनर्स्थापनाको मागमा अडिग भई आन्दोलनरत रहे। सडकमा समेत संसद सञ्चालन गरे। धरपकड भयो। प्रमुख दलका नेताहरूलाई गिरफ्तार गरियो। अर्कोतर्फ माओवादीले सशस्त्र सङ्घर्ष साथै सडक आन्दोलनमा रहेका दलहरूसँग सहकार्य गरी जनआन्दोलन गर्ने नीति लिई दलहरूसँगको गोप्य वार्ताको थालनी गरे। यसैबीच 2062 मङ्सिर 7 गते नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कांग्रेस प्रजातान्त्रिक, जनमोर्चा नेपाल, नेपाल सद्भावना पार्टी आनन्दी देवी, नेपाल मजदुर किसान पार्टी र
संयुक्त वाम मोर्चा सहितको 7 राजनैतिक दल र नेकपा माओवादी बीच निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने, संविधान सभा मार्फत नयाँ संविधान निर्माण गरी राज्यको अग्रगामी पुनर्संरचनाका लागि जनआन्दोलन गर्ने 12 बुँदे सहमति भयो। 10 वर्षे सशस्त्र द्वन्द्व व्यवस्थापनको बाटोका रूपमा पुनः संविधान सभाको बहस राजनीतिक एजेन्डाका रूपमा जोडिन पुग्यो। तत्कालीन 7 दल र विद्रोही माओवादीका बीच भएको समझदारीका आधारमा दलहरूले 2062-63 को 19 दिने शान्तिपूर्ण जनआन्दोलन सफलतामा टुङ्ग्याए। प्रतिनिधि सभा पुनर्स्थापना भयो। पुनर्स्थापित प्रतिनिधि सभाको सम्माननीय सभामुख पदमा श्री सुभाष चन्द्र नेमुवाङ निर्वाचित हुनुभएको थियो। पुनर्स्थापित प्रतिनिधि सभाले 2063 जेठ 4 गते संविधान सभा मार्फत नयाँ संविधान निर्माण गर्ने संकल्प गर्दै ऐतिहासिक घोषणा गर्यो। पुनर्स्थापित प्रतिनिधि सभाले राज्य शक्तिको सम्पूर्ण अधिकार प्रयोग गर्दै संविधान सभाको मार्गमा अघि बढ्ने प्रक्रिया निर्धारण गर्ने भयो। राज परिषदको विद्यमान व्यवस्था खारेज गरिएको छ। यसले गर्दै आएका आवश्यक काम प्रतिनिधि सभाले व्यवस्था गरेको हुन्छ। संविधान सभा मार्फत नयाँ संविधान निर्माण गर्ने मार्गचित्र तयार भयो। युद्ध विराम, आचार संहिता, लडाकु तथा हतियार व्यवस्थापन जस्ता सहमति र सम्झौता हुँदै 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो। निर्वाचनका लागि विश्वसनीय आधार बनाउन माओवादी सम्मिलित सरकार बन्नु आवश्यक थियो। यसका लागि अन्तरिम संविधानको निर्माण र अन्तरिम व्यवस्थापिका संसदको गठन भयो। अन्तरिम व्यवस्थापिका संसदको सम्माननीय सभामुखमा पुनः श्री सुभाष चन्द्र नेमुवाङ चयन हुनुभयो। सशस्त्र विद्रोहमा रहेको नेकपा माओवादी पहिलो पटक 2063 माघ 1 गते मनोनित सदस्य समेत गरी 83 सदस्य सहित 330 सदस्य रहने अन्तरिम व्यवस्थापिका संसदमा प्रवेश गर्यो। 2063 चैत 18 गते प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा माओवादी सम्मिलित अन्तरिम सरकार बन्यो। यो सरकारको काम संविधान सभाको निर्वाचन गराउनु थियो। 2064 जेठ साथै मङ्सिर महिनामा गर्ने भनिएको संविधान सभाको निर्वाचन दुवै पटक तोकिएको मितिमा हुन सकेन। संविधान सभाको निर्वाचन 2064 चैत 28 गते देशभर एकै दिन संविधान सभाको निर्वाचन सम्पन्न भयो। संविधान सभा निर्वाचनलाई एक युगमा आउने एक दिनका रूपमा हेरिएको थियो। हत्या हिंसाको अन्त्य भई शान्ति, लोकतन्त्र र अग्रगामी राज्यको पुनर्संरचना मार्फत मुलुकको परिवर्तनका लागि राजनीतिक कर्मी मात्र होइन, सर्वसाधारण पनि उत्तिकै उत्साहित थिए। 10 वर्षे सशस्त्र विद्रोहको शान्तिपूर्ण रूपान्तरण साथै 240 वर्षको शाहवंशीय शासनको भविष्य र नेपाली जनताले आफूमा निहित सार्वभौम सत्ताको प्रयोग गरी आफ्नो संविधान आफै लेख्ने ऐतिहासिक कामको थालनीका रूपमा एउटा अविस्मरणीय क्षणको चौतर्फी प्रतीक्षा भइरहेको थियो। निर्वाचनमा कुल 1,08,66,131 मतदाता अर्थात् 61.70% मतदाताले मतदान गरेका थिए। सफलतापूर्वक निर्वाचन सम्पन्न भएकोमा आम जनता, सरकार साथै निर्वाचन आयोगलाई सबैतिरबाट बधाई आइरहेको थियो। संविधान सभामा पहिलो हुने निर्वाचन प्रणालीबाट निर्वाचित हुने 240 जना सदस्य, समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने 335 सदस्य र मन्त्री परिषदबाट मनोनित 26 सदस्य सहित कुल 601 सदस्य रहने संविधान सभाको निर्वाचनमा नेकपा माओवादीले प्रत्यक्ष र समानुपातिक गरी कुल 220 स्थान प्राप्त गरी पहिलो दल बनेको थियो भने नेपाली कांग्रेसले 110 स्थान सहित दोस्रो ठूलो दल
र नेकपा एमाले कुल 103 स्थान प्राप्त गरी तेस्रो ठूलो दलको स्थान प्राप्त गरेको थियो। मधेसी जनअधिकार फोरमले कुल 52 स्थान प्राप्त गरी चौथो दलको हैसियत कायम गरेको थियो। संविधान सभामा प्रत्यक्ष निर्वाचन मार्फत 9 दलको प्रतिनिधित्व रहेको थियो भने समानुपातिक निर्वाचनबाट 25 दलले संविधान सभामा प्रतिनिधित्व गरेका थिए। संविधान सभामा प्रत्यक्षतर्फ 29 र समानुपातिक र मनोनित समेत गरी कुल 197 महिला अर्थात् 32.78% महिला सदस्यहरूको प्रतिनिधित्व रहेको थियो। निर्वाचन आयोगले संविधान सभाको निर्वाचन परिणाम सार्वजनिक गरे पश्चात 2063 जेठ 4 को तत्कालीन प्रतिनिधि सभाको ऐतिहासिक घोषणाको मर्म बमोजिम राष्ट्र प्रमुखको हैसियतमा समेत सम्माननीय प्रधानमन्त्री श्री गिरिजा प्रसाद कोइरालाले नेपालको अन्तरिम संविधान 2063 को धारा 69 बमोजिम संविधान सभाको पहिलो बैठक 2065 ज्येष्ठ 15 गते बिहान 11 बजे बस्ने गरी आह्वान गर्नु भएको थियो। 601 सदस्यीय संविधान सभाका लागि सिंहदरबार स्थित प्रतिनिधि सभाको ग्यालरी बैठक सानो हुने भएपछि नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई संविधान सभा भवनका रूपमा तयार गरिएको थियो। अन्तरिम संविधानको धारा 68 मा व्यवस्था भए बमोजिम संविधान सभाको बैठकमा भाग लिनु अघि सदस्यको शपथ लिनुपर्ने संवैधानिक प्रावधान बमोजिम ज्येष्ठ सदस्यका रूपमा बैठकको अध्यक्षता गर्ने सभासद कुल बहादुर गुरुङले जेठ 14 गते संविधान सभाको सभा कक्षमा आयोजना गरेको कार्यक्रममा उपस्थित सदस्यका बीच आफूले शपथ लिनुभयो। त्यस लगत्तै उहाँले संविधान सभाका सभासदहरूलाई सामूहिक रूपमा शपथ ग्रहण गराउनु भएको थियो। संविधान सभा सदस्य निर्वाचन ऐन 2064 मा भएको कानुनी व्यवस्थाको आधारमा निर्वाचित संविधान सभाका सदस्यहरूले नेपाली भाषा साथसाथै आफ्नो मातृभाषामा शपथ लिनुभएको थियो। शपथ ग्रहणमा सभासदहरू आफ्ना जाति र संस्कृति झल्काउने वेशभूषामा उपस्थित हुनुभएको थियो। संविधान सभाको पहिलो बैठक 2065 जेठ 15 गते बिहान 11 बजे बस्ने गरी आह्वान भए तापनि राष्ट्रपति र उपराष्ट्रपतिको संवैधानिक व्यवस्था लगायत अन्य समसामयिक सुधारको लागि संविधानको संशोधन गरी तत्काल संविधानमा व्यवस्था गर्नु अत्यावश्यक भएको र गणतन्त्र कार्यान्वयनको प्रस्ताव कुन प्रक्रियाबाट अगाडि बढाउने भन्ने सम्बन्धमा संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरू बीच आपसी समझदारी जुटाउनु पर्ने भएकोले सो विषयमा भएको छलफल लम्बिँदै जाँदा संविधान सभाको बैठक निर्धारित समयभन्दा करिब 10 घण्टा 20 मिनट ढिलो गरी ज्येष्ठ सदस्य सम्माननीय कुल बहादुर गुरुङको अध्यक्षतामा राति 9:20 बजे प्रारम्भ भएको थियो। मान्य सदस्यहरू, संविधान सभाको आजको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकमा राजनैतिक दलहरूका बीच भएको सहमति तथा नेपालको अन्तरिम संविधान 2063 को धारा 159(2) अनुरूप नेपाल सरकार मन्त्री परिषदबाट पारित गरी गणतन्त्रको कार्यान्वयनका लागि संविधान सभाको पहिलो बैठकमा 5 बुँदे गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव सम्माननीय प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको तर्फबाट माननीय गृहमन्त्री कृष्ण प्रसाद सिटौलाले पेश गर्नुभएको थियो। गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव मन्त्री परिषदले पास गर्नु अगाडि संविधान सभा भित्र रहेका सबै राजनीतिक दलहरूसँग सहमतिका लागि हामीले छलफल गरेका थियौँ। फेरि आज हामीले 7 दलको बैठक गऱ्यौँ र सहमति फेरि जनायौँ र आजै मन्त्री परिषदको बैठकबाट गणतन्त्रको कार्यान्वयन गर्ने सम्बन्धी प्रस्ताव पारित गरेर हामीले संविधान सभा समक्ष प्रस्तुत गरेका छौँ। गणतन्त्र कार्यान्वयन सम्बन्धी उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा प्रस्तावको पक्षमा जम्मा 560 मत र विपक्षमा 4 मत परेकोले गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव अत्याधिक बहुमतले पारित भएको घोषणा सम्माननीय अध्यक्षले गर्नुभएको थियो।
मतदान गर्ने सदस्य संख्याको बहुमत भएकोले नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्यो। संविधान सभामा उपस्थित 25 मध्ये 24 दलका सभासदले गणतन्त्र कार्यान्वयनको पक्षमा मतदान गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सदस्यहरूले प्रस्तावको विपक्षमा मतदान गरेका थिए। गणतन्त्र कार्यान्वयनको प्रस्ताव पारित भए पश्चात नेपालमा 238 वर्ष पुरानो राजतन्त्रको अन्त्यसँगै गणतन्त्रको स्थापना भएको थियो। संविधान सभाको पहिलो बैठकमा लोकतान्त्रिक गणतन्त्र सम्बन्धी व्यवस्था कार्यान्वयन भइसकेको सन्दर्भमा नारायणहिटी दरबारमा रहेका राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना 15 दिनभित्र हटाउन र दरबार परिसरमा रहेका सम्पूर्ण राष्ट्रिय सम्पत्तिको सुरक्षाको आवश्यक व्यवस्था मिलाउन नेपाल सरकारलाई सभाको यो बैठक निर्देश गर्दछ भन्ने प्रस्ताव पारित भएको थियो। नारायणहिटी दरबारमा रहेका तत्कालीन राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना यो प्रस्ताव पारित भएको मितिले 15 दिनभित्र हटाउन सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन दिन्छ। यो निर्णयको 15 दिनपछि अर्थात् 2065 जेठ 29 गते राजा ज्ञानेन्द्रले नारायणहिटी राजदरबारबाट बिदा लिनु भएको थियो। गणतन्त्र कार्यान्वयनको प्रस्ताव संविधान सभाबाट पारित भएपछि 2065 असार 29 गते अन्तरिम संविधानको 5औं संशोधन गरी राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन राजनीतिक सहमतिमा संविधान सभाले गर्ने, राजनीतिक सहमति हुन नसकेमा तत्काल कायम रहेको सदस्य संख्याको बहुमतबाट निर्वाचित हुने व्यवस्था गरिएको थियो। यसै अनुरूप 2065 श्रावण 6 गते भएको दोस्रो चरणको निर्वाचनबाट श्री रामवरण यादव गणतन्त्र नेपालको पहिलो राष्ट्रपति निर्वाचित हुनुभएको थियो भने यसअघि श्रावण 4 गते भएको निर्वाचनबाट श्री परमानन्द झा उपराष्ट्रपति निर्वाचित हुनुभएको थियो। संविधान सभाको 2065 साउन 9 गते बसेको बैठकले संविधान सभाको अध्यक्ष पदमा सभासद सुभाष चन्द्र नेमुवाङलाई सर्वसम्मत रूपमा अध्यक्ष चुनेको थियो भने मङ्सिर 13 गते संविधान सभाको बैठकले सभासद पूर्णा कुमारी सुवेदीलाई उपाध्यक्षमा निर्वाचित गर्यो। 2065 जेठ 23 गते बसेको संविधान सभाको दोस्रो बैठकबाट 44 सदस्यीय संविधान सभा कार्यविधि नियमावली मस्यौदा समिति गठन भयो। असार 5 गते समितिले माननीय नारायणमान बिजुक्छलाई संयोजक चयन गर्यो। संविधान सभाले कार्तिक 29 गते संविधान सभा नियमावली 2065 र संविधान सभा व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 2065 गरी 2 वटा नियमावली पारित गर्यो। नियमावलीले संविधान सभाको बैठकमा विपक्षको व्यवस्था गरेको थिएन भने व्यवस्थापिका संसदको हैसियतमा बस्ने बैठकमा सत्ता पक्ष र विपक्षको व्यवस्था गरेको थियो। 2065 मङ्सिर 1 गतेको संविधान सभाको बैठकले आफ्नो कार्यतालिका पारित गरेको थियो। सभाको 2 वर्ष कार्यकाल मध्ये व्यतीत भएको समयावधि बाहेक बाँकी 1 वर्ष 6 महिना 15 दिनको अवधि अर्थात् 2067 जेठ 14 गते भित्र संविधान निर्माण गरिसक्ने स्पष्ट मार्गचित्र कार्यतालिकामा उल्लेख गरिएको थियो। संविधान निर्माणको मार्गचित्र विषयगत समितिहरूले संविधानको अवधारणा र सम्बन्धमा नागरिक समाज, विशेषज्ञ र आम नागरिकबाट राय सुझाव लिने। समितिहरूले आफ्नो कार्यक्षेत्रभित्र रहेर नयाँ संविधानको अवधारणा पत्र तथा प्रारम्भिक मस्यौदा तयार गर्ने। समितिहरूले तयार पारेको अवधारणा पत्र र प्रारम्भिक मस्यौदा संविधान सभामा छलफल गरी त्यसमा कुनै सुझाव र निर्देशन भए सो सहित संवैधानिक समितिमा पठाउने। संविधान सभाले दिएको सुझाव र निर्देशनको आधारमा संवैधानिक समितिले
विषयगत समितिबाट पेश भएका मस्यौदालाई एकीकृत गरी नयाँ संविधानको पहिलो मस्यौदा तयार गर्ने। संवैधानिक समितिले तयार गरेको संविधानको पहिलो मस्यौदामाथि संविधान सभामा छलफल गरी पारित गर्ने र राजपत्रमा प्रकाशन गर्ने। संविधानको पहिलो मस्यौदामाथि जनताको राय सुझाव लिने। जनताको सुझाव बमोजिम संविधानको पहिलो मस्यौदा परिमार्जन गरी संविधानको विधेयक सभामा पेश गर्ने। संविधान सभा सदस्यहरूबाट प्रस्तुत संशोधन सहित सभामा धारागत छलफल गरी प्रस्तावना सहित प्रत्येक धारा उपधारा पारित गर्ने। पारित संविधानमा सबै सदस्यहरूले हस्ताक्षर गर्ने। अध्यक्षले प्रमाणीकरण गर्ने र राष्ट्रपति समक्ष पेश गरी संविधान जारी भएको घोषणा गर्ने। संविधान सभाको 2065 मङ्सिर 30 गतेको बैठकले संवैधानिक समिति, 10 वटा विषयगत समिति र 3 वटा प्रक्रियागत समिति गठन गरेको थियो। विषयगत समितिहरूले अवधारणा पत्र सहितको संविधानको मस्यौदा गर्ने। प्रक्रियागत समितिहरूले विषयगत समितिहरूका लागि आवश्यक सहयोग पुर्याउने र संवैधानिक समितिले संविधानको एकीकृत मस्यौदा तयार गर्ने जिम्मेवारी रहेको थियो। 2065 पुस 29 गते 12 वटा समितिका सभापतिहरू निर्विरोध निर्वाचित हुनुभएको थियो भने संवैधानिक समिति र जनमत संकलन तथा समन्वय समितिमा भने निर्वाचन प्रक्रियाद्वारा सभापतिको चयन भएको थियो। समितिको संरचना र नेतृत्व यस प्रकार थियो। संवैधानिक समिति सभापति माधव कुमार नेपाल, 2066 भदौ 12 गतेदेखि निलाम्बर आचार्य। मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समिति सभापति बिन्दा पाण्डे। अल्पसंख्यक तथा सीमान्तकृत समुदायको हक अधिकार संरक्षण समिति सभापति लालबाबु पण्डित। राज्यको पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समिति सभापति लोकेन्द्र विष्ट मगर। व्यवस्थापकीय अङ्गको स्वरूप निर्धारण समिति सभापति रमेश रिजाल। राज्यको शासकीय स्वरूप निर्धारण समिति सभापति शम्भु हजरा दुसाद। न्याय प्रणाली सम्बन्धी समिति सभापति प्रभु शाह। संवैधानिक निकायको संरचना निर्धारण समिति सभापति गोविन्द चौधरी। प्राकृतिक स्रोत आर्थिक अधिकार तथा राजस्व बाँडफाँड समिति सभापति अमृता थापा मगर। सामाजिक सांस्कृतिक ऐक्यबद्धताको आधार निर्धारण समिति सभापति नवोदिता चौधरी। राष्ट्रिय हितको संरक्षण समिति सभापति अमिक शेरचन। नागरिक सम्बन्ध समिति सभापति मीना पाण्डे। जनमत संकलन तथा समन्वय समिति सभापति प्रमोद प्रसाद गुप्ता। क्षमता अभिवृद्धि तथा स्रोत व्यवस्थापन समिति सभापति मृगेन्द्र कुमार सिंह यादव। विषयगत समितिको कार्यथालनी र सुझाव संकलन। समितिहरूले आफ्नो कार्यक्षेत्रमा परेका विषयवस्तुमा अवधारणा पत्र र मस्यौदाका लागि विज्ञ, विशेषज्ञ र आम जनताबाट राय सुझाव संकलन गर्न सार्वजनिक सञ्चार माध्यमहरूबाट आह्वान गरी संविधान निर्माणको कार्यथालनी गरेका थिए। त्यसैगरी संविधान निर्माण प्रक्रियामा जनताको व्यापक सहभागिता र राय सुझाव लिने उद्देश्यले संविधान सभाका सदस्यहरू रहनु भएको 40 टोली निर्माण गरी 2065 फागुन 16 गतेदेखि चैत 9 गतेसम्म 240 वटै निर्वाचन क्षेत्रमा पुगी संविधान सभाका विभिन्न समितिहरूले तयार गरेका प्रश्नावली मार्फत राय सुझाव संकलन गरिएको थियो। सुझावको संकलनका लागि देशभर 1906 वटा कार्यक्रम भएका थिए भने प्रश्नावली मार्फत प्राप्त सुझावको संख्या 4,94,643 थियो। प्रत्यक्ष रूपमा जनताबाट प्राप्त राय समेत गर्दा संविधान सभालाई करिब 5 लाख सुझाव प्राप्त भएका थिए। प्राप्त सुझावहरूलाई प्रतिवेदनमा समावेश गर्न समितिका सदस्यहरू आफैले छानबिन र विश्लेषण गर्नुभएको थियो। समितिहरूले अवधारणा पत्र तयार गर्दा आवश्यकता अनुसार विभिन्न विज्ञ र सरोकारवाला अन्य पक्षलाई समितिमा आमन्त्रण गरी सुझाव लिएका थिए। त्यसैगरी दलका चुनावी घोषणा पत्र, संवैधानिक इतिहास र विश्वका विभिन्न मुलुकको संवैधानिक व्यवस्थाको तुलनात्मक अध्ययन गरेका थिए। समितिहरूले सहमति भएका विषयमा सर्वसम्मत र सहमति हुन नसकेका विषयमा फरक मत सहित अवधारणा र मस्यौदा मतदानको प्रक्रियाबाट टुङ्गो गरेका थिए। सबैभन्दा धेरै विषयमा मतदान संवैधानिक समितिमा भएको थियो भने शासकीय स्वरूप निर्धारण समितिमा कुनै पनि प्रस्तावले बहुमत प्राप्त गर्न नसक्दा सोही अनुसारको बहुमत, अल्पमत र
फरक मत सहितको प्रतिवेदन तयार भएको थियो। संविधान सभाको पहिलो 2 वर्ष कार्यकालभित्रै आफ्नो कार्यक्षेत्रमा पर्ने विषयमा अवधारणा सहितको प्रारम्भिक मस्यौदा प्रतिवेदन समितिहरूले तयार गरेका थिए। 11 विषयगत समितिले कुल 683 वटा बैठक बसी 2765 घण्टा समितिको कार्यमा व्यतीत गरेका थिए। सहमति जुट्न नसकेपछि फरक मत सहित पूर्ण बैठकमा समितिका प्रतिवेदन प्रस्तुत भएका थिए। हरेक समितिको प्रतिवेदनमाथि संविधान सभामा 6 घण्टाका दरले 5 दिन छलफल भएको थियो। मान्य सदस्यहरू आजको बैठकमा उक्त प्रतिवेदनमाथि हुने छलफलको लागि दलीय आधारमा जम्मा 6 घण्टाको समय निर्धारण गरेको छु। सहमति जुटाउन बारम्बारको प्रयास असफल भएपछि नियमावली संशोधन गरेर ती विवादित प्रश्न समेत संवैधानिक समितिमा पठाइएको थियो। संवैधानिक समितिले ती विवाद समाधान गर्न प्रमुख दलका शीर्ष नेताहरू रहेको विवाद समाधान उपसमिति गठन गरेको थियो। मुख्य प्रश्नमा सहमति नजुट्ने, समझदारी बनिहालेमा पनि स्थायी नहुने समस्याका कारण संवैधानिक समितिबाट एकीकृत मस्यौदा तयार हुन सकेको थिएन। विषयगत समितिहरूका प्रतिवेदनमाथि संविधान सभामा भएको छलफलमा संविधानको अन्तर्वस्तुमा थुप्रै दलीय मत भिन्नताहरू प्रस्तुत भएका थिए। राज्य पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली, नागरिकता, आत्मनिर्णयको अधिकार, बहुलवाद, जनयुद्ध जस्ता शब्दावली र राजनीतिक अग्राधिकार जस्तो मुद्दाको व्यवस्थापन जस्ता आधारभूत राजनीतिक विषय नै मुख्य विवादित बन्न पुगेका थिए। विषयगत प्रतिवेदनहरूमा रहेका फरक मत, विरोधाभास, दोहोरिएका विषय र छुटेका विषय पहिचान गर्न अवधारणा पत्र र प्रारम्भिक मस्यौदा सम्बन्धी प्रतिवेदन अध्ययन समिति 2066 जेठ 13 मा गठन भइसकेको थियो। सभासद अग्नि खरेल संयोजकत्वको यस समितिले पहिचान गरेको विवादको सूची लामो थियो। समितिले 114 पटक बैठक बसी विषयगत समितिका प्रतिवेदनहरूमा रहेका फरक मत, विरोधाभास विषयहरू, दोहोरिएका र छुटेका विषयहरू पहिचान गरी विवादित विषयमा सहमति कायम गर्न समितिगत रूपमा छुट्टा छुट्टै सुझाव तयार पारेको थियो। समितिले सहमति कायम गर्न नसकेका विषयमा संविधान सभाबाट निर्णय गर्न सहज होस् भनी 210 वटा प्रश्नावली निर्माण गरी प्रतिवेदन तयार गरेको थियो। राज्यको पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समिति तर्फको विवादित विषयको प्रश्नावली बनाउने वा नबनाउने भन्ने सम्बन्धमा अध्ययन समितिमा विवाद उत्पन्न भएपछि संवैधानिक समिति सचिवालयले 78 वटा प्रश्नावली निर्माण गरेको थियो। विवादका मुख्य गाँठाहरू यस्ता थिए। शासन कसले गर्ने? प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले कि संसदबाट निर्वाचित प्रधानमन्त्रीले? प्रदेश कतिवटा र के आधारमा बनाउने? नामाङ्कन र सीमाङ्कन कसरी गर्ने? निर्वाचन प्रणाली कस्तो हुने? बहुमतीय, पूर्ण समानुपातिक वा मिश्रित? संविधानको व्याख्या सर्वोच्चले गर्ने कि छुट्टै संवैधानिक अदालतले गर्ने? प्रधान न्यायाधीशको नियुक्ति सर्वोच्च अदालतका न्यायाधीश मध्यबाट हुने कि योग्यता पुगेका बाहिरका व्यक्ति पनि प्रधान न्यायाधीश हुन पाउने? संविधानमा असंशोधनीय विषय राख्ने नराख्ने? राखेमा के राख्ने? सम्पत्तिमा सीमा तोक्ने वा नतोक्ने? बहुलवाद, जनयुद्ध, मधेस आन्दोलन जस्ता शब्दावलीलाई संविधानमा कसरी प्रयोग गर्ने? राजनीतिक अग्राधिकार र आत्मनिर्णयको अधिकार जस्ता मुद्दाको सम्बोधन कसरी गर्ने? अवधारणा तथा प्रारम्भिक मस्यौदा सम्बन्धी प्रतिवेदन अध्ययन समितिले पहिचान गरेका विवाद समाधान संविधान सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका संसदीय दलका नेताहरू रहनु भएको राजनीतिक संयन्त्रबाट गर्ने प्रयास गरिएको थियो। तदनुरूप संविधान सभाका सम्माननीय अध्यक्ष श्री सुभाष चन्द्र नेमुवाङको पहलमा संयन्त्रको 2067 असोज 25 गते बसेको बैठकले माओवादी अध्यक्ष सभासद पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा उच्च स्तरीय कार्यदल गठन गरेको थियो। उक्त कार्यदलमा सभासद रामचन्द्र पौडेल, सभासद झलनाथ खनाल, सभासद उपेन्द्र यादव, सभासद नारायणमान भिजुक्ष, सभासद प्रेम बहादुर सिंह र सभासद रुक्मिणी चौधरी सदस्य रहनु भएको थियो भने कार्यदलको प्रत्येक बैठकमा सम्माननीय प्रधानमन्त्री र संविधान सभाका सम्माननीय अध्यक्ष उपस्थित हुनु भएको थियो।
यस प्रकार निरन्तर रूपमा बसेको कार्यदलको बैठकले मङ्सिर 26 सम्ममा 132 विवादित प्रश्नमा सहमति जुटायो। त्यसलाई संविधान सभाको पूर्ण बैठकले अनुमोदन गर्यो। संविधान सभा नियमावलीमा 2067 माघ 10 गते गरिएको संशोधनले संवैधानिक समितिको क्षेत्राधिकार विस्तार गरी विवाद समाधानको जिम्मेवारी थप्यो। विवाद सहितकै प्रतिवेदन प्राप्त गरी संवैधानिक समितिले समाधानको प्रयास गर्ने, नभए बहुमतको निर्णयका लागि पूर्ण बैठकमा प्रस्ताव लैजाने र प्राप्त परिणाम अनुसार एकीकृत मस्यौदा तयार गर्ने बाटो खुल्यो। संविधान सभाले 2067 माघ 12 गते राजनीतिक संयन्त्रबाट समाधान नभएका 78 प्रश्न सहित 7 वटा विषयगत समितिका राज्य पुनर्संरचना बाहेक प्रतिवेदन संवैधानिक समितिमा पठायो। समितिको पूर्ण बैठकले 3 वटा विवादित प्रश्नमा मात्र सहमति जुटाउन सक्यो। बाँकी 75 वटा प्रश्न टुङ्ग्याउन समितिले 2067 फागुन 13 गते माओवादी अध्यक्ष सभासद पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा 5 सदस्यीय विवाद समाधान उपसमिति गठन गर्यो। उपसमितिमा एमाले वरिष्ठ नेता सभासद माधव कुमार नेपाल, कांग्रेस संसदीय दलका नेता सभासद रामचन्द्र पौडेल, मधेसी मोर्चाका तर्फबाट सद्भावना पार्टीका नेता सभासद लक्ष्मणलाल कर्ण, साना दलहरूका तर्फबाट नेकपा संयुक्तका सभासद कल्पना राणा सदस्य रहनु भएको थियो। यस उपसमितिले 2068 पुस 15 गतेसम्म राज्य पुनर्संरचना बाहेकका 78 मध्ये 48 वटा विवादमा सहमति जुटाएको थियो। सर्वदलीय राजनीतिक संयन्त्र संवैधानिक समिति र विवाद समाधान उपसमितिमा महिनौं भएका छलफलले प्रश्नावलीको संख्यालाई उल्लेख्य मात्रामा घटाउने काम गर्यो। ती प्रयासले विवादलाई साँघुर्याउने, छलफल प्रक्रियालाई सहज बनाउने र राजनीतिक लेनदेनका लागि मुख्य मुद्दामा केन्द्रित गर्न मद्दत गरेको थियो। म्याद थपको श्रृङ्खला। संविधानमा रहने अन्तर्वस्तुमा दलहरू बीच सहमति हुन नसक्दा संविधान सभाबाट पारित कार्यतालिका बमोजिम काम सम्पन्न हुन सकेन। कार्यतालिका पटक पटक संशोधन भयो। 2 वर्ष अवधि समाप्त भए पश्चात 2067 जेठ 14 को मध्यरातमा अन्तरिम संविधानमा संशोधन गरी संविधान सभाको कार्यकाल पहिलो पटक 1 वर्ष लम्ब्याइयो। थपिएको 1 वर्ष अवधिमा समेत विवादहरू ज्यूका त्यों रहे। 2068 जेठ 15 को बिहान हुनै लाग्दा दोस्रो पटक पुनः 3 महिना संविधान सभाको कार्यकाल थपियो। 2068 भाद्र 12 मा फेरि तेस्रो पटक 3 महिना म्याद थप भयो। म्याद थपको अन्तिम श्रृङ्खलाका रूपमा 2068 मङ्सिर 14 मा चौथो पटक 6 महिना थप गरी संविधान सभाको कार्यकाल 2069 जेठ 14 सम्म पुर्याइएको थियो। संविधानको प्रारम्भिक खाका निर्माण। संविधान सभाको मस्यौदा तयार पारी संविधान सभामा पेश गर्ने जिम्मेवारी पाएको संवैधानिक समितिले 2066 माघ 21 गते संविधानको प्रारम्भिक खाका तयार गर्न 11 सदस्यीय उपसमिति गठन गरेको थियो। उपसमितिले संविधानको 27 भाग र अनुसूचीहरू रहेको प्रारम्भिक खाकामाथि समितिमा छलफल गरेको थियो। सबै विषयगत समितिका प्रतिवेदनहरू एकै पटक पारित गरेर मस्यौदा एकीकरणका लागि संवैधानिक समितिमा पठाउने संविधान सभा नियमावलीको व्यवस्थालाई संशोधन मार्फत परिवर्तन गरेर संविधान सभाले एक गरी प्रतिवेदन पठाउने प्रक्रिया अवलम्बन गर्नाले मस्यौदा एकीकरणको कार्यले गति लिन सकेन। संविधान सभाले विषयगत समितिका प्रतिवेदनहरू पटक पटक र विवादित अवस्थामा नै पठाएका कारण विषय वस्तुहरूलाई एकीकृत दृष्टिकोणबाट मिलान गरी संविधानको पहिलो मस्यौदा तयार गर्न असहज भएको थियो। यस बीचमा संवैधानिक समिति विवादमा अल्झिरहे तापनि संवैधानिक समिति सचिवालयले सहमति हुँदै गएका विषयलाई मस्यौदा गरी क्रमशः खाकामा समावेश गर्ने कार्य गरे तापनि समितिको बैठकमा राख्ने अवसर मिल्न सकेको थिएन। 2069 जेठ 2 गते 3 दलका शीर्ष नेताहरूले सबै विवादित विषयमा सहमति कायम गरेका र जेठ 14 भित्र नयाँ संविधान जारी गर्ने भनी प्रतिबद्धता व्यक्त गरेको कारण
सचिवालयले तयार गरेको मस्यौदा संवैधानिक समितिका सभापति निलाम्बर आचार्य समक्ष आवश्यक पुनरावलोकनका लागि पेश गरिएको थियो। 2069 जेठ 6 गते सभासद माधव कुमार नेपालको अग्रसरतामा संविधान सभाका सम्माननीय अध्यक्ष, संवैधानिक समितिका माननीय सभापति सभासद पुष्पकमल दाहाल प्रचण्ड, सभासद रामचन्द्र पौडेल र सभासद झलनाथ खनाल सम्मिलित शीर्ष बैठकले संवैधानिक समितिका सचिवलाई भइरहेको मस्यौदा तर्जुमाकारहरूसँग बसी तर्जुमाको दृष्टिकोणबाट अन्तिम रूप दिन निर्देशन भएपछि 2069 जेठ 6, 7 र 9 मा संवैधानिक समितिका सभापति, कानुनविद र संवैधानिक समितिका सचिवद्वारा मस्यौदाको दृष्टिकोणले पुनरावलोकन गरिएको थियो। उक्त मस्यौदा संविधान सभाको कार्यकालको अन्तिम दिन अर्थात् 2069 जेठ 14 गते शीर्ष नेताहरूको निर्देशन बमोजिम सभासद अग्निप्रसाद खरेल, सभासद खिमलाल देवकोटा, सभासद रमेश लेखक र सभासद लक्ष्मणलाल कर्णले अध्ययन गर्नुभएको थियो। राजनैतिक सहमति जुटिहालेमा 1 घण्टा भित्रै संविधानको विधेयक तयार हुने गरी संविधान सभा सचिवालय तयारी अवस्थामा रहेको थियो। संविधान सभाका महासचिव श्री मनोहर प्रसाद भट्टराईको निर्देशनमा सचिवालयका कर्मचारीहरू साथै मुद्रण सम्बन्धी अन्य सरकारी निकायहरूलाई तयारी अवस्थामा राखिएको थियो। 14 गते बिहानैदेखि लगभग 6 बजेकै समयदेखि मलाई फोनहरू आउन थालेका थिए नेतृत्व पङ्क्तिबाट। विशेष गरी तत्कालीन संविधान सभाका सम्मान्य सभामुखज्यूले मलाई बिहानै फोन गरेर अलर्ट गर्नुभएको थियो, आज सहमति हुन्छ र संविधान जारी गर्नुपर्छ होला, त्यसकारण त्यसको लागि पर्ने आवश्यक तयारीहरू सबै गर्नुहोला, तपाईलाई सूचना आउने बित्तिकै तपाईँ त्यसमा जुट्नुहोस् र आजै यो सम्पन्न गर्नुपर्छ भनेर एका बिहानै दिएको सूचना दिन ढल्किएर मध्यरातमा पुग्दाखेरि त्यो कालरात्रिमा विसर्जन हुन पुग्यो। बालुवाटारमा भइराखेको नेतृत्व पङ्क्तिको बैठक, जसले उहाँ विवाद समाधान गरेर संविधान घोषणा गर्न सकिन्छ कि भनेर प्रयास गरिराख्नु भएको थियो, त्यो असफलतामा टुङ्गियो। नेताहरू छिन्नभिन्न हुनुभयो। विवाद यति धेरै थियो र सामाजिक सरोकारहरू यति धेरै थिए, नागरिक समाज लगायत सम्पूर्ण नागरिकहरू चाहिँ उद्वेलित अवस्थामा संविधान घोषणा हुन्छ भनेर प्रतीक्षा गरिरहेको अवस्थामा एकाएक नहुने स्थितिमा पुगेर त्यसले जुन किसिमको चाहिँ नि सरगर्मी समाजमा उत्पन्न गर्यो र चारैतिरबाट सिंहदरबार इभन घेरियो पनि, मध्यरातमा जनताको चासो कस्तो थियो भन्ने कुरा तपाईँ सहजै अनुमान गर्न सक्नुहुन्छ। त्यतिखेर हामी बन्द कोठामा बसेर प्रयास गरिराखेका थियौँ। सचिवालय सम्पूर्ण त्यसको प्रतीक्षामा थियो कुन घडी टुङ्गिएको कुरो आउला र हामी आफ्नो प्रयास प्रकाशनका काममा जुटौँला भनेर मैले आफ्ना सारा प्याराफेर्नेलियाहरूलाई चाहिँ स्ट्यान्ड बाई राखेको थिएँ। ती सब कुराहरू स्ट्यान्ड स्टिल थिए र तिनीहरूलाई हामीहरूले प्रयोगै गर्न नपरिकन एकाएक दिन घर्किएर असफलतामा परिणत भएर घर फर्किनु परेको बहुतै नमिठो र कहिल्यै नबिर्सने खालको दुःखद अनुभव र दुखी मन लिएर हामीहरू घर घर फर्किएका थियौँ। सिंहदरबार बन्द गरिएको थियो, बाहिरबाट चाहिँ नागरिकहरूको भिडले चाहिँ प्रवेश गरेर कुनै किसिमको अप्रिय घटना पो घट्ने हो कि स्वयं सभासदहरू संविधान सभामा कुरेर बस्नुभएको थियो बिहानदेखि मध्यरातसम्म। उहाँहरू स्वयं पनि एकदमै आन्दोलित हुनुहुन्थ्यो, बडो एग्रेसिभ ढङ्गले उहाँहरू प्रस्तुत हुनु भइराखेको थियो। उहाँहरूको भाषा, तौर तरिका र बडी ल्याङ्ग्वेज देख्ने मानिसहरूलाई अहिले पनि थाहा छ कि ती सब कुराहरू चाहिँ सहज थिएनन् र त्यो अन्ततः कालरात्रिभन्दा पनि अझ कठोर दुःखद थियो। यसरी संवैधानिक समितिले तयार गरेको सहमति भएका विषयको मस्यौदालाई सचिवालयका तर्फबाट कानुनविदहरूको सहयोग समेतको आधारमा पूर्णता दिने प्रयास समेत सफल हुन सकेन। सबै दलका शीर्ष नेताहरू सम्मिलित संविधान सभाको संवैधानिक समिति अन्तर्गतको विवाद समाधान उपसमितिको 2069 जेठ 9 र 11 का बैठकहरू संविधानमा रहेका विवादित विषयमा सहमति जुटाउन असफल भए। उनीहरू बीच विवादित विषय टुङ्ग्याउन संविधान सभाको पूर्ण बैठकमा मतदानका लागि लैजाने प्रश्नावलीमा समेत विवाद भयो। संवैधानिक समितिले बिजनेस दिन नसक्दा
वैशाख 21 देखि जेठ 13 सम्म दैनिक डाकिएका संविधान सभाका 20 वटा बैठक लगातार सूचना टाँस गरी स्थगित भएका थिए। 2069 जेठ 14 पछि संविधान सभाको कार्यकाल विस्तार गर्न नमिल्ने गरी सर्वोच्च अदालतले 6 महिना अघि नै आदेश गरेको भए तापनि सरकारले जेठ 9 गते 3 महिना म्याद थपका लागि संविधान संशोधन विधेयक व्यवस्थापिका संसद सचिवालयमा दर्ता गरायो। विधेयक अघि नबढाउन सर्वोच्चले तत्काल अन्तरिम आदेश समेत जारी गरेपछि सरकारले विधेयक फिर्ता लियो। विकल्पहरू साँघुरिएपछि दलहरूले संविधान सभाबाट संक्षिप्त संविधान जारी गर्ने र बाँकी विवाद रूपान्तरित संसदलाई छोड्ने विकल्पमा सुरु गरेको छलफल पनि सार्थक निष्कर्षमा पुगेन। संविधान जारी गर्न सहमति नजुटे निर्वाचनमा जाने संवैधानिक व्यवस्था गर्ने विकल्पमा प्रमुख दलका शीर्ष नेताहरू बीच अन्तिम र निर्णायक छलफल नै हुन सकेन। यसैबीच सरकारले संविधान सभा विघटन गरी 2069 मङ्सिर 7 गते निर्वाचन गराउन गरेको मन्त्री परिषदको निर्णय राजनीतिक र संवैधानिक रूपमा नै निष्प्रभावी बन्न पुग्यो। अन्ततः पहिलो संविधान सभाको अन्तिम दिन 2069 जेठ 14 गते बैठक नै बस्न नसकी संविधान सभाको कार्यकाल समाप्त भयो। अन्त्यमा विधान सभाको 2 वर्ष कार्यकाल साथै पटक पटक गरी थपिएको अर्को 2 वर्ष गरी कुल 4 वर्ष अवधिमा संविधान निर्माणका लागि थुप्रै प्रयास भए तापनि संविधान भने जारी हुन सकेन। संविधान सभाको अन्तिम अवस्थासम्म पनि सहमति कायम हुन नसकेका 117 वटा विवादित विषयहरू जस्ताको त्यस्तै रहे। हुन त 2069 जेठ 2 गते प्रमुख दलहरूका बीच 11 प्रदेश सहितको संघीय संरचना, शासकीय प्रणाली, संघीय संसद गठन, न्याय प्रणाली र संवैधानिक अदालत लगायतका विवादित विषयमा सहमति भए तापनि दलहरू सहमतिको अडानमा कायम रहन सकेनन्। अन्ततः पहिलो संविधान सभाको कार्यकाल स्वतः समाप्त भयो। ऐतिहासिक पहिलो संविधान सभाले नेपालको इतिहासमा आफ्नै स्मरण छाडेर गएको छ। संविधान निर्माणको 80% भन्दा बढी कार्य सम्पादन गरे पनि संविधान जारी गर्ने जस भने पाउन सकेन। यस सत्यलाई चिरकाल पर्यन्तसम्म सुरक्षित गरी राख्न शान्ति कोष सचिवालयको सहयोगमा संघीय संसद सचिवालयले यो वृत्तचित्र निर्माण गरेको हो। यस अघि सचिवालयले